अभिनेता विजय बरालले यति बेला फिल्म पूर्णबहादुरको सारङ्गीबाट सफलताको श्रेय पाइरहेका छन्। नेपालसहित विदेशमा समेत फिल्मले अत्याधिक कमाई गरिरहेको छ। यसैबीच विजयका फ्यानलाई लिएर नयाँ खबर छ। विजयले केही महिना फिल्मबाट विश्राम लिने भएका छन्। नाजिर हुसेनले निर्देशन गर्न लागेको नाटक हरि हजुरबाबाट विजय नाटकमा फर्किँदैछन्। नाटकमा विजय र नाजिर दुवैले अभिनय गर्ने पक्का भएको छ। निर्माण चाहिँ दया हाङ्ग्राईले गर्नेछन्। मङ्सिर मध्यदेखि पुष मध्यसम्म मञ्चन हुने यो नाटकको भाग केही दिनमा सुरु हुने नाजिरले बताएका छन्। नाजिरको यो तेस्रो नाटक हुनेछ। यसअघि उनले सनलेख र कुरूप हाँस निर्देशन गरिसकेका छन्। नाजिरको पनि 7 वर्षपछि नाटकमा पुनरागमन हुनेछ। हरि हजुरबाले 2 पुस्ताका पात्रको कथा भन्ने नाजिर बताउँदछन्। हजुरबा कुरेर बसेकी छोरीको कथामा नाटक बन्न लागेको हो।